क्याप्चर गरेँ अनि त्यसपछि तपाईँको युजर नेम र पासवर्ड तपाईँको क्याप्चर पेन ड्राइभ मैले जुनसुकै पनि टार्गेटको मसिनमा चाहिँ इन्सर्ट गरिसकेपछि यसमा चाहिँ उसको जति पनि क्रिडेन्सियल्सहरू छ त्यो चाहिँ यसमा क्याप्चर हुने तपाईँले यो पेन ड्राइभमा त्यो बनाउनु त्यसको मतलब होइन भनेपछि तपाईँले यो कसरी बनाउनु पर्छ भनेपछि प्रोग्रामिङ युज गरेर त्यो पाइथनको प्रोग्रामिङ युज गरेर यो बनाउनु होइन भनेपछि ठिकै छ भनेपछि यो चाहिँ ल्यापटप तपाईँको अब यो चाहिँ हाम्रो गणेशको भयो होइन भनेपछि उहाँ साथीको भनेपछि अब तपाईँले चाहिँ हामी सबैले के डेमोन्स्ट्रेसन गर्नुहोस् भन्दाखेरि यो पेनड्राइभ जुन तपाईँले भन्नुभएको नि ल भनेपछि उहाँको चाहिँ युजर नेम पासवर्ड के छ यो यसबाट चाहिँ निकालेर हामी देखाउँछौँ है अलिकति क्यामेरा पनि अलिकति ल त्यो गरेर देखाउँछु ल अब आफ्नो तरिकाले गर्नु भयो भनेपछि पाउनुहोस् भनेपछि यो चाहिँ यसरी आयो होइन युजर नेम पासवर्ड अब यो यसलाई त हामी त थाहा छैन यो हो कि होइन अब यसलाई भेरिफाई गर्ने मान्छे यसकै ओनर होइन भनेपछि हाम्रो गणेशले ल हेर्नुहोस् यो हो कि होइन तपाईँको उहाँले निकालेको यो हो कि होइन सबै तपाईँको यो हो कि होइन यो हो सबै हो सबै मिल्यो ल ठिक छ अब यो हामी यो भिडियोमा चाहिँ यो ब्लर गरेर चाहिँ गर्छौँ होइन यसमा चाहिँ भनेपछि ल ठिक छ भनेपछि त्यो किसिमको बनाउनु भयो भने यसरी के भयो त सबैको जुनसुकै पनि अब हामीले यदि युजरनेम पासवर्ड फेसबुकको अथवा अरू कसैको रहेछ भने यो पेनड्राइभले त्यसको निकालिदिनु भयो भने त्यो किसिमको तपाईँले टास्क दिएका थियौँ तपाईँले गर्नुभयो होइन अनि त्यसपछि अनि तपाईँको चाहिँ अहिले रिसेन्टली होइन तपाईँले चाहिँ कतिसम्म पढाइ गर्नुभयो तपाईँले पाइथनबाट बनाउनु भयो भनेपछि तपाईँको एकाडेमिक लेभल एजुकेसन भनौँ न भनेपछि कहाँसम्म छ ल भन्नुहोस् कहाँसम्म पढ्नु भयो त्यो पनि भन्नुहोस् मेरो पहिला चाहिँ अब मैले चाहिँ अब 11 पढेबाटै छोडेको होइन अब त्यो अनि त्यही भएर चाहिँ मैले मेरो क्लास पनि ब्याक भयो अनि मैले त्यो क्लास अब यो कोरोना बेला चाहिँ मैले अब त्यो क्लास मैले लिन सकिनँ कलेज गर्न सकिनँ अनि त्यो टाइममा मैले चाहिँ अब यो एचएमएल एफएस कोर्स पनि लिएँ त्यो टाइममा मैले स्पेन्ड गरेँ भनेपछि 11 गर्दा गर्दै तपाईँले छोड्नुभयो त्यसपछि अब यो जुन भनौँ न हाम्रो जुन यो अब यो सबै लकडाउनको यस्तो केस भइसकेपछि तपाईँलाई चाहिँ अब केही गर्नु मन लाग्यो भनेपछि इथिकल ह्याकिङ तपाईँले चाहिँ पढ्ने भनेर जे होस् यहाँ आएर पढेर जे होस् एउटा यतिसम्म गर्न सक्नुभयो होइन त होइन त ल ठिक छ भनेपछि एकदम तपाईँको चाहिँ यो प्रयास यो कोसिस धेरै नै राम्रो छ होइन भनेपछि अब त्यही भएर हाम्रो यो इथिकल ह्याकिङमा चाहिँ तपाईँको मेन भनेको हामीले के चाहिन्छ भन्दाखेरि चाहिँ राम्रोसँग कसैले गाइडेन्स गरिदियो भने यो पोसिबल छ है त्यही भएको कारणले गर्दाखेरि र तपाईँले फेरि मिहिनेत पनि गर्नुभएको छ किनभने अहिलेसम्ममा के त सुरुवातदेखि जुन हाम्रो 5.5 महिनामा चाहिँ एकदम रेगुलर आउनु भएको छ है एकदम रेगुलर अनि इभन उहाँ काम पनि गर्नुहुन्छ उहाँले उहाँ एउटा अफिसियल मान्छे पनि हो काम पनि गर्नुहुन्छ काम प्लस यहाँ पढाइ गरेर चाहिँ मिहिनेत गरेर आज यहाँसम्म पुग्नु भएको छ होइन त्यसको लागि चाहिँ एकदमै तपाईँलाई अघि बढ्नलाई हाम्रो तर्फबाट एकदम हार्दिक के तपाईँलाई शुभकामना छ है त ल